So guys, ready with you. Happy birthday to you. Hello, my YouTube family. It's me, Kiljang Ting here. अनि तपाईँहरूलाई थाहा भयो कि भएन कि हाम्रो चाहिँ छिट्टै 1K अथवा 1000 सब्सक्राइबर पुग्न आँटेको छ हाम्रो च्यानलमा होइन. सो एन्ड यो चाहिँ केवल तपाईँहरूकै सपोर्ट र मायाले गर्दा हो. अनि यदि तपाईँलाई यो मेरो भिडियो मन पर्यो भने लाइक गर्नु नबिर्सिनु होला. अनि यदि इफ कोही मेरो च्यानलमा चाहिँ फर्स्ट टाइम आउनु भएको छ भने चाहिँ प्लिज सब्सक्राइब गर्नु नबिर्सिनु होला. अनि झन् बेल आइकनमा थिच्नु नबिर्सिनु होला. एन्ड किप वाचिङ दिस भिडियो टिल द एन्ड. सो अहिले भने चाहिँ म बिएड सकेर घर आएको छु एन्ड अहिले चाहिँ करेन्टली घरमा छु हो. सो एन्ड अहिले चाहिँ म मेरो घरको उयो रुमहरू देखाइहाल्छु होइन. इट्स क्वाइट मेसी अहिले एकदमै होइन. सो रुम टुरको भिडियो चाहिँ बादमा होला. तर पनि रुम चाहिँ यस्तो रहेछ मेरो एकदमै यहाँ हो. अनि त्यहाँदेखि यो त चाहिँ यो चाहिँ बिएडबाट उता मैला लुगा ल्याएर त्यहीँ थाक परेको छु हो. ढुकै छुइनँ हो, अब धुनुपर्ने छ. यो भिडियोको थम्नेलबाट पनि आइडिया भयो होला. खासै आज चाहिँ म चाहिँ दिक्की भेट्न जाँदैछु होइन, गान्तोक. सो अनि त्यहाँदेखि उसलाई एक दुईवटा सामानहरू पनि लगिदिनुपर्ने छ, मकैहरू हो. अनि त्यहाँदेखि यहाँबाट चाहिँ यसो देख्छ हाम्रो घर चाहिँ ए अगाडिबाट चाहिँ दिस इज हाउ इट लुक्स. ओ सिरो, सो यहाँ चाहिँ हाम्रो किचन अनि आप्पा चाहिँ भाँडा धुनुहुँदै रहेछ हो. म चाहिँ क्यानक जान आँटेको नि त अलिक हतारमा, आप्पाले गर्नुहुँदो रहेछ. अनि तपाईँहरूलाई चाहिँ एउटा इन्फर्मेसन, एकदमै इम्पोर्टेन्ट इन्फर्मेसन, यदि तपाईँ चाहिँ कोही तामाङ हुनुहुन्छ भने चाहिँ होइन, यो भिडियो कुनै मेरो तामाङले हेर्नुहुँदैछ भने चाहिँ र अनि तपाईँ तामाङ ल्याङ्ग्वेज सिक्नु चाहनुहुन्छ भने चाहिँ तपाईँको लागि एकदमै सजिलो तरिका छ. के गर्नुपर्छ भने मैले यता आप्पाले पनि यो तामाङ यो पढाउनुहुन्छ, सिकाउनुहुन्छ, तामाङ सिकाउनुहुन्छ आप्पाले चाहिँ आफ्नो युट्युब च्यानलमा. र आप्पाको युट्युब च्यानलको नेम चाहिँ हो तामाङ ल्याङ्ग्वेज विथ भीम. र त्यो चाहिँ मैले मेरो टाइटलमा पनि गरिदिएको छु हो, टाइटलमा पनि लेखिदिएको छु, आप्पालाई ट्याग गरेको छु. अनि म डिस्क्रिप्सनमा पनि हालिदिन्छु हो. अनि तपाईँले यो भिडियोको यहाँ माथि राइट साइड कर्नरमा हेर्नु भयो आई बटन छ, त्यहाँनिर पनि थिच्नुहोस् होला. त्यहाँनिर आप्पाको सिधै भिडियो पुग्नुहुन्छ तपाईँ. ओके, जोठो भाँडा धुँदैछु भन्दाखेरि चाहिँ चिबुताङ खुरबनमुला भनेर भन्दाखेरि चाहिँ हामीले है चिबुताङ स्यालबनमुला भनेको चाहिँ जोठो भाँडा पकाउँदैछु हो. तपाईँलाई तामाङ भाषा सिक्ने है एकदमै इच्छुक हुनुहुन्छ भने तपाईँहरूलाई अघि नै मेरो छोरा केलजाङले मेरो युट्युब च्यानलको नाम दिइसक्नु भएको छ है. र च्यानलको नाम छ तामाङ ल्याङ्ग्वेज विथ भीम. त्यति चाहिँ तपाईँले युट्युबमा गएर टाइप गर्नुभयो भने तपाईँले पाउनुहुनेछ. यदि भन्दै तपाईँहरूलाई नसो थुचेन. अब चाहिँ म भने यहाँ झोला बोकेर जाँदैछु यो मकै टिप्नु लागि. यहाँनिर हरियो मकै के भयो तपाईँको आँखामा हाम्रो चाहिँ यता खेतीपातीहरू पुरा हुन्छ यहाँनिर हो. यहाँ घरमा चाहिँ अब अलिअलि खान घरमै खाने सब्जीहरू आप्पा आमाहरूले रोप्नुहुन्छ हो. अनि त्यहाँदेखि चाहिँ गाई चाहिँ फामफलको बोट है पम्सी फामफल फामफल पनि फल्नु थालेछ. ऊ एक दुईवटा देख्नुभयो होला फामफल फलेको. फामफलमा ए पानी पर्नु थाल्यो त, पानी पनि पर्नु थाल्यो हो. यहाँबाट अलिकति किलाको लागि मकै टिप्दिनुपर्ने छ अरे मकै. यहाँ देख्नुभयो होला मकैको बोटी. ऊ यहाँ तल ग्रिन हाउस पनि छ हो, त्यहाँ पनि सागसब्जीहरू हाल्छ. यहाँ मकै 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 सुक्न आँटिसक्यो. यता चाहिँ हाम्रो गाई गोठ छ नि त यहाँनिर चाहिँ. यहाँ चाहिँ अन्त ऊ अहिले त्यहाँ एउटा गोरु मात्रै रहेछ ओए. यहाँनिर चाहिँ गाईको खोले पनि उमा ख्यार ख्यार गर्नु थाल्यो अब ऊ मान्छे छाडेको. त्यसलाई चाहिँ साथी चाहिन्छ क्या पुरा. गोरुलाई साथी चाहिन्छ नि है. एउटा चाहिँ त्यहाँ बसेर भुक्दो रहेछ ओइ घुसे. कहाँबाट भुक्दो रहेछ भनेको त. सो गाई मकै पनि उयो गरिहाले किलाको लागि हो. अर्को मकै बुच्चै छिटो रेडी भएर जानु पर्छ. गान्तोक अदरवाइज ढिलो पनि हुन्छ मलाई.
अनि यो चाहिँ हाम्रो पहिला पुरानो किचन थियो, भत्काएको छैन, ठिकै राखिरहेको छ, चाहिँ भत्काउनु पर्ने छ। माया लाग्दो दर्दनाक हाच हालतमा हे सु गाइस रेडी भइसकिसक्यो क्या। अब चाहिँ ए गान्तोक हिँड्ने होला दिन चाहिँ सो गाइस। अनि हाम्रो गाउँ चाहिँ यस्तो देख्छ यहाँबाट चाहिँ होइन, पानी चिप्पो रहेछ नि हुने त हो। यता त हाम्रै घर भइगयो हो, त्यहाँदेखि यहाँ तल हौ सबै खेतीपाती रिली यस्तो। अब यहाँबाट चाहिँ पानीमा हिँड्दै जानु पऱ्यो, अब यहाँनिर पानी झरिमा चाहिँ त्यहाँदेखि हुनु त्यहाँ उयो 2 मिनट मात्रै रोड टेक्नुपर्छ, त्यहाँ रोडमा गएर चाहिँ गाडी पर्खिनु पर्छ एकछिन, त्यहाँदेखि गाडी पाएपछि चाहिँ गान्तोक। एकदम ठिकै चिसो न चिसो छ भने कसरी हाल्ने अहिले, हतार लाग्यो मकै लिनु। सो खासमा चाहिँ हामी अघि दिउँसो नै चाहिँ यहाँबाट गान्तोकबाट पर बुर्तुक गएको थियो रिकी लाग्ने घरमा, अन्त त्यहाँदेखि गएर चाहिँ त्यहाँदेखि त्यहाँ गएर रेस्ट गऱ्यो, म पढेँ, भोलि त अब इक्जाम छ सिटोको इक्जाम होइन। एन्ड अनि बेलुका चाहिँ आज नाना, आज चाहिँ हाम्रो रिन्जी नानाको बर्थडे, सो अन्त नानाहरूले चाहिँ आज हामीलाई डिनर दिनुहुँदैछ बर्थडेमा चाहिँ हो, सो त्यो डिनरको लागि पनि डिनरको लागि राम्रै भएर जाँदैछ हो। सो ओके गाइस, अन्त यहीँबाट देखाउँछु नि कहाँ जान्छु डिनरको लागि होइन, नानाले भन्नुहोस् खै कुन कुन चाहिँ होटल के हेरौँ कहाँ जानु रहेछ हामी हो, किन गीत गाउने तिमी ल के गर्न कामी सरप्राइज नानाको लागि चाहिँ केक, ए केक पनि किनिसक्यो अनि जानुपर्ने चाहिँ उयो माथि हेऱ्यो है फिल्ममा। So this is the Thank you.
For you. Okay, so many happy returns of the day. Yes, meeting them. So also by we feel the connection with the and this is the support of the Panther. So on the content of Super Happy Birthday to you. Happy birthday to you. Happy birthday. Happy birthday to you. God bless you. God bless you. Happy birthday. Just you.